जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जनको तर्फबाट जोजोलपा नमस्कार अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले काठमाडौँ उपत्यकाका आदिवासी नेवा समुदायको प्रथाजन्य संस्थाको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। नेपालका आदिवासी जनजातिहरूको आफ्नै प्रथाजन्य संस्थाहरू छन्, जुन परम्परा कालदेखि चल्दै आइरहेका संस्था र उनीहरूकै आफ्नै नियम कानुन र व्यवहार चलाउँदै आइरहेका छन्। यस्ता प्रथाजन्य संस्थाहरू धेरै लोप भइसकेका छन् र विशेषतः काठमाडौँ उपत्यकाका आदिवासी नेवा समुदायको पनि आफ्नै प्रथाजन्य संस्था छ, गुठी हो। र गुठी के कति कारणले आवश्यकता छ र गुठीले के काम गर्छ, विगतमा कस्तो थियो, अहिले के छ त, यी विषयमा गुठीको विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि आज हामीले गुठीको विषयमा अध्येता युवा अनुसन्धानकर्ताको रूपमा पनि हुनुहुन्छ एकराम सिंह, उहाँसँग कुराकानीतर्फ लागौँ। एकराम सिंहजी, जोजोलपा नमस्कार। जोजोलपा नमस्कार। नेवा समुदायको प्रथाजन्य संस्था भन्दाखेरि गुठी परम्परा अत्यन्तै राम्रो परम्परा। गुठी परम्पराकै कारणले नेवा भएको हो। नेवालाई एकता बनाउने काम पनि नि गुठीले गर्छ। धर्म, संस्कृति, सभ्यता सबैसँग जोडिएका गुठी हुन्छन् र गुठीलाई अत्यन्तै महत्त्वपूर्ण स्थान दिनुपर्छ भन्ने एक ढङ्गको प्रथाजन्य संस्थाको रूपमा यो आइलोको कुरा, युनिट्रिपको कुरा गर्नेहरूले पनि यो कुरा ल्याइरहेका छन्। तपाईँ एकजना अध्येता हुनुहुन्छ, यो गुठीको विषयमा अध्ययन पनि गर्नुभएको। नेवा समुदायभित्र गुठीको सम्बन्ध कस्तो रहेको छ, गुठी कति प्रकारका छन्, के गरिन्छ गुठीले, यो विषयमा बताइदिनुहोस् न। हजुर, अब गुठी नेवारहरूको चाहिँ यो एक किसिमको पहिचानै हो। नेवारको हरेक गतिविधिमा गुठीले चाहिँ ठुली भूमिका खेलेको छ। यो राज्य सञ्चालनदेखि अहिले हामी जुन नेपाल भन्छौँ, यो काठमाडौँ उपत्यका पहिले नेपालै थियो। नेपालको राज्य सञ्चालन गर्नको लागि पनि गुठीको सहाराले नै सञ्चालन भएको देखिन्छ। इतिहासमा चाहिँ अब गुठी कति पुरानो भनेर अलि हामीलाई चाहिँ थाहा नभए तापनि लिच्छवी कालको सुरुवातमा नि यो सुरु भएको चाहिँ अनुमान चाहिँ छ। अब मानदेवको चाहिँ अभिलेखमै यो गुठीको प्रसङ्ग आइसकेको छ। त्यस भनेपछि हाम्रो चाहिँ नेवारहरूको इतिहास लिच्छवी काल र त्योभन्दा अगाडि नै छ भन्ने चाहिँ बुझिसकेको छ। अब हाम्रो गुठी चाहिँ राज्य सञ्चालनको कुरा मैले गरेँ। राज्य सञ्चालन बाहेक यो धार्मिक गतिविधिको कुरा भयो, सांस्कृतिक गतिविधिको कुराहरू भयो, हाम्रो सामाजिक र पार्विक कुराहरू पनि गुठीको माध्यमबाट सञ्चालित छन्। गुठीको माध्यमबाट सञ्चालन भएको कारणले नि अहिले हाम्रो चाहिँ इतिहासका धेरै चाहिँ राजवंशहरू गइसकेको अवस्थामा, गणतन्त्रको आइसकेको अवस्थामा पनि नेवारको पहिचान अहिलेसम्म जोगिराखेको छ र नेवारको संस्कृति र सम्पदाको कारणले नै विश्वमा नेपालको इतिहासलाई जोगाउन सकेको छ। यो चाहिँ यो हाम्रो गुठीको माध्यमबाटै भएको हो। नेवारहरूको चाहिँ यो परम्परागत संस्थाको माध्यमबाटै भएको हो। यो गुठीले नै चाहिँ राज्य सञ्चालन, गुठीले नै चाहिँ सामाजिक कुरा, धार्मिक कुरा, सांस्कृतिक कुरा, धेरै कुरा चाहिँ गुठीसँग जोडिएको छ र चाहिँ त्यसलाई निरन्तरता दिने काम गुठीले गरिरहेको छ। तपाईँको भनाइअनुसार गुठी भन्दाखेरि कति प्रकारका गुठी हुन्छन्? गुठी भन्दाखेरि सबैले त्यो चाहिँ नियम कानुन बनाउने, एक ढङ्गको शासनै सञ्चालन गर्ने सबै गुठीले गर्छन् कि, या चाहिँ कुनै कुनै गुठीले मात्रै गर्छन् कि? गुठी कति तहका हुन्छन्? पारिवारिक सम्बन्धदेखि लिएर सामाजिक सम्बन्ध, राज्य स्तरको सञ्चालन, विकास निर्माणसँग जोडिएका हुन्छन् कि के हुन्छन्? गुठी काठमाडौँ उपत्यकामा नेवारहरू संलग्न भएको गुठीहरू विशेष त 4 किसिमको छ। मूलत 4 किसिमको, अरू सानो त्यो नल छोडेर यो 4 किसिममा चाहिँ पहिलो गुठीको भनेको चाहिँ राज्य स्तरको राज्यको गुठी नै छन्। अनि त्यो राज्यको गुठी कस्तो छ भने राज्य सञ्चालनको लागि चाहिने नगरवासीलाई पानी चाहिएला, नगरवासीको लागि सुरक्षा चाहिएला, नगरवासीको लागि देशको लागि चाहिँ अब आर्थिक स्रोतहरू चाहिएला। त्यो सबै चाहिँ गुठीको माध्यमबाट कसरी हुन्छ भने यो वन जङ्गल र राज्यको सम्पत्ति हो, त्यो जोगाउने काम गुठीले नै गरेको छ र गरेको थियो पनि। अनि त्यो नदी नालाहरूको व्यवस्थापन पनि गुठीको माध्यमबाटै नै हुन्थ्यो पहिले। अनि अर्को आएर चाहिँ यो हाम्रो चाहिँ पानीको स्रोतहरू जस्तो कुवा होला, पोखरीहरू होला, नदी खोल्साहरू होला, अनि इनारहरू होला। अहिले पनि इनारको चाहिँ यो सफा गर्ने व्यवस्था, यो खोलाहरू सफा गर्ने व्यवस्था सिठी नख भनेर अहिले पनि गर्दै आएको छन्। अनि त्यो सिठीको नखको दिन हामी चाहिँ पर्वको रूपमा चाहिँ लिन्छौँ। त्यो राज्यको बाट सञ्चालन गुठी हो। राज्यमा चाहिँ कुनै बेला चाहिँ बाहिरी शत्रुले आक्रमण गर्छ कि भनेर त्यो किल्लाहरू चाहिँ बलियो बनाउने, यो पाटी पहलो बनाउने
अनि यो नहरहरू बनाउने, यो पोखरी यो चाहिँ इनारहरू बनाउने, मर्मत गर्ने, सफा गर्ने सिद्धिन्तको दिनमा अहिले पनि गर्दै आएको छ। यो वर्षेनी चाहिँ चलिआएको छ। यसको चाहिँ प्रमाणको रूपमा राज्यको गुठी भनेर भक्तपुरको चाहिँ यो सुवर्ण गेटमा, सुवर्ण टोकामा चाहिँ अहिले पनि राखेको छ, गोल्डन गेट भन्छ हामी त्यसमा पनि प्रमाणअनुसार एसएमओले राखेको छ यो कुराहरू, यो प्रमाणित कुरा हो। त्यसबाहेक चाहिँ अब हामीलाई यो कसो छ भने यो बागमती विष्णुमती भनेको चाहिँ काठमाडौँ उपत्यकामा यो प्रत्येक 10 वर्षमा एकपटक चाहिँ बालुवा झिक्ने परम्परा पनि थियो। अहिले हामी बालुवा चाहिँ त्यो बाढी आएपछि बालुवा बढ्दै गएपछि यो पानीहरू ओभरफ्लो भने जमिनमा यो हाम्रो खेतमा जाने, त्यसलाई नियन्त्रण गर्न चाहिँ बालुवा नै झिकेर पनि यो व्यवस्थापन गर्ने, नदीले पनि व्यवस्थापन गर्ने, अनि दायाँ बायाँ रुख रोप्ने त्यस्ताहरू पनि गुठी हाम्रा थिए, राज्यकै गुठीहरू। त्यो गुठी अहिले समाप्त भइसकेको छन्। किनभने अब गोर्खाका शासकहरूले चाहिँ नेपाल लिइसकेपछि उनीहरूले आफ्नै शैलीको चाहिँ प्रशासन चलाए। पुरानो परम्परा त्यो राज्य स्तरमा केही हटेका छन्। त्यो हटेको कारणले राज्यको चाहिँ गुठीमा चाहिँ अलि असर परेको छ। अरू गुठीहरू चाहिँ अहिले सञ्चालनमा छन्। यो सिन्नख परम्परागत रूपमा चाहिँ अहिले मान्ने गरेको चाहिँ अझै छ नै नगरभित्रको चाहिँ। अनि अर्को कुरा चाहिँ हराइसकेको छ। अनि यो हाम्रो सांस्कृतिक गुठी, धार्मिक गुठी अहिले पनि चलनमा छ। सामाजिक त बलियो रूपमा अझै चलेकै छ। धार्मिक गुठी भनेको कस्तो भने हाम्रो अब पशुपतिनाथ छन्, स्वयम्भूनाथ छन्, बौद्धनाथहरू छन्, अरू चाहिँ पञ्चल भैरवकाहरू छन्। दैनिक पूजा पाठ गर्नु पर्ला, वार्षिक होला, 12 वर्षमा एकपल्ट गर्ने विधिहरू होला। त्यो सबै पूजा विधिको लागि चाहिँ गुठी बनाएका हुन्छन्। त्यो गुठीले चाहिँ हाम्रो धर्मलाई चाहिँ निरन्तरता दिएका छन्। त्यसै चाहिँ अब सांस्कृतिक गुठीको कुरा गर्नु पर्दाखेरि चाहिँ यो त झन् महत्त्वपूर्ण छ। राष्ट्रिय एकताको चाहिँ प्रतीक भनेको सांस्कृतिक गुठीहरू छन्। जस्तो अब इन्द्र जात्रा, मच्छीनाथको जात्रा, बिस्किट जात्रा, पाँचरे भने यी गुठीहरू चाहिँ एउटा समुदाय मात्र नभएर समुदाय बिचकै मिलेर अरू राज्यका गुठीहरू चाहिँ सञ्चालन गरेका हुन्छन्। इन्द्र जात्रामा तपाईँ हेर्नु भने थुप्रै जातीय समुदायहरू त्यसमा इन्भल्भ भएका हुन्छन्। गुठीहरू नै मिसेर एउटा गुठीको चाहिँ राज्यको सञ्चालन जात्रा पर्व चाहिँ सञ्चालन गरेका हुन्छन्। मच्छीनाथको जात्रा त्यसै छन्, त्यहाँ पनि थुप्रै जातीय समुदायहरू मिलेर मच्छीनाथको जात्रा सञ्चालन गरेका हुन्छन्। महिनौ दिनसम्म पनि त्यो मिलेर काम गरेको हुन्छ। एउटा रथ बनाउनु महिनौ दिन लाग्छ, कतिजनाको मेहनत पर्छ, त्यो समुदायको मेहनत पर्छ। त्यो राष्ट्रिय एकताको प्रतीक थियो। त्यो समुदायहरू आएर एक ठाउँमा राष्ट्रिय, अझ त्यसमा मच्छीनाथको चाहिँ तपाईँ जात्रामा जानुभयो भने जात्रामा सबभन्दा माथिल्लो चाहिँ तहमा राष्ट्रिय झन्डा राख्छन्। राष्ट्रिय झन्डाको मुनि हामी सम्पूर्ण जनताहरू त्यहाँ उपस्थित हुन्छौँ। भगवानलाई हामी चाहिँ हाम्रो चाहिँ समाजमा कोही गरिब नहुन्, कोही चाहिँ रोगी नहुन्, एक छाक सबै खान पाउन् भनेर सबैको लागि माग्ने, मेरो लागि भनेर त्यहाँ माग्दैन, सबैको लागि भनेर माग्ने ठाउँ हो। त्यस्तो राम्रो चाहिँ हाम्रो यो गुठी परम्परा, सांस्कृतिक गुठी परम्परा। इन्द्र जात्रा पनि त्यस्तै हो। यस्तो सांस्कृतिक राष्ट्रिय पर्वकोमा चाहिँ राष्ट्रिय प्रमुख पनि आएर उपस्थित हुन्छन्। त्यस्तो जात्रामा जनतासित कुलमिल हुने, समुदायसित कुलमिल हुने यस्तो परम्परा यो अनौठो र यो त मौलिक किसिमको परम्परा हो त्यो हाम्रो गुठी परम्परा। अझ अर्को चाहिँ सामाजिक गुठी परम्परा छ। त्यो चाहिँ हाम्रो सामाजिक दैनिक जीवनको सञ्चालनको लागि चाहिँ आवश्यक पर्ने गुठीहरूमा पर्छन्। यो जस्तो मान्छे मर्दा पर्दा सहयोगहरू चाहियो, आफ्नै परिवारबाट, आफ्नै छिमेकीबाट गर्छन्। अनि हाम्रो देवाली गुठी भन्ने हुन्छ। हाम्रो परिवार जहाँ सुकै छरिए पनि एक दिन चाहिँ वर्षमा एक दिन भए पनि हामी एक ठाउँमा चाहिँ भेटौँ, परिचय गरौँ है, चिनजानी गरौँ है भन्ने किसिमको चाहिँ नाता गोताको चाहिँ परिचयको लागि त्यो बनाइएको गुठीहरू हुन्छन्। अब अहिले कुरा गरेको चाहिँ 3टा गुठी चाहिँ राज्यको गुठी, सांस्कृतिक गुठी, धार्मिक गुठी राज्यसित सम्बन्धित हुन्छन्। त्यसमा चाहिँ राज्यले नै त्यसमा आर्थिक स्रोतको लागि जग्गा जमिनहरूको व्यवस्था गरेको हुन्छ। यी लोक कल्याणकारी गुठीहरू हुन्। त्यसको लागि समुदायबाट नै यसको लागि एउटा सङ्गठन बनाएको हुन्छ। गुठी भनेको त्यही हो, समुदायबाट नै एउटा सङ्गठन बनाएको हुन्छ, जुन सङ्गठनले देशको, परिवारको, समुदायको चाहिँ लोकहितको काम गर्छन्। अनि यो सामाजिक गुठीमा चाहिँ सानो सानो अर्को गुठी पनि हुन्छन्। जस्तो अलि कुरा गरेको अनुसार चाहिँ यो मर्दा पर्दा गुठी भनेको चाहिँ मलामी गुठी भन्छौँ हामी, सनाथ गुठी भन्ने हुन्छ। जो मान्छे मर्दाखेरि अब परिवारलाई चाहिँ दुःख परेको हुन्छ भने अरू परिवार आएर सहयोग गरिदिने, उसले केही खर्च पनि लिँदैन। अझ उसलाई खर्च छैन भने समुदाय मिलेर उसलाई खर्च जुटाइदिन्छ केही समयको लागि, केही वर्षको लागि। अनि अर्को चाहिँ देवाली गुठी भन्ने पनि छ। त्यो पनि हामीले अहिले कुरा गरे अनुसार समुदायले एकत्रित बनाउनले बनाएको गुठीहरू हुन्। यी गुठीहरू चाहिँ हाम्रो 4 किसिमको गुठीले चाहिँ नेवारहरूलाई चाहिँ यो परम्परागत संस्थाको रूपमा बचाइराखेको र पहिचान दिइराखेको चाहिँ संस्थाको रूपमा चाहिँ छ। तपाईँकै भनेअनुसार चाहिँ विशेषतः राज्य सञ्चालनका गुठीहरू अहिले लोप भइसकेका छन् भन्दाखेरि
आफैले नीति नियम गर्ने र पालना गराउने पालना गर्ने ती गुठीहरू लोप भइसकेको भन्न खोज्नुभएको के हो ठ्याक्क मूर्त रूपमा त्यो गुठी कस्तो हो पहिले कसरी चलाएको थियो त्यो राज्य स्तरको गुठी भन्दाखेरि कस्तो हो यो विषयमा बताइदिनुहोस् न अघि पनि मैले अलि केही कुराहरू त भनिसकेको छु जस्तो नदी भनेको त राज्यको प्राकृतिक स्रोत भन्ने कि के भने त्यो राज्यको एउटा सम्पत्ति नै हो पानीको स्रोत पनि हो त्यो पानीकै स्रोतबाट हामी कुलोहरू लान्छौँ त्यो कुलोले नै हाम्रो कृषि उत्पादनको काम गर्छौँ त्यो कृषि उत्पादन त्यो बेलाको चाहिँ आर्थिक मेरुदण्ड थियो त्यो पानीको स्रोत पानीको कुलो गर्ने गुठीहरू थपा भन्ने त समुदाय नै थियो त्यसमा पनि समुदाय बनाएको हुन्छ पानी चाहिँ कहाँ लाने कसरी लाने कुलो कसरी लाने कुलोको लागि नै एउटा समुदाय गुठीहरू ठाउँमा भएको हुन्छ त्यो कुलोबाट चाहिँ खटा कसरी चलाउने त्यस्ता समुदायहरू पनि हुन्थ्यो त्यो राज्यले व्यवस्था गरेको हुन्छ त्यो सबै अनि त्यही तपाईँ चाहिँ एउटा उदाहरणको लागि चाहिँ धेरै बिर्सिसकेको होला मारुदनतिर चाहिँ हाम्रो गोङ्गबु भन्ने ठाउँ पनि छन् त्यही नदीबाट चाहिँ बालुवाहरू झिकेर एक ठाउँमा जम्मा पारेको ठाउँ हो त्यो चाहिँ ठुला चाहिँ ढिस्को जस्तो पनि थियो म आफैले पनि देखेको थिएँ त्यो नदीबाट झिकेर राखेको बालुवा भन्ने सुनेको थिएँ त्यो जग्गा चाहिँ कसैले बेचेर त्यो बालुवा मात्र बेचेर पनि धेरै कमाएको सुनेको थिएँ मैले 12 वर्षमा एकपटक 10 वर्षमा एकपटक चाहिँ त्यसरी बालुवा निकाल्नु पर्ने थियो अब कति निकाल्न सक्छ थाहा छैन तर निकालिन्थ्यो अनि त्यो रुख रोप्ने त मलाई पनि थाहा थियो नयाँ माया रुख रोप्ने यो मनहरा नदी एउटा बाहेक सबै नदीको छेउछेउमा रुख रोपेको मलाई पनि थाहा छ रुख रोप्ने गुठी पनि थाहा छ मलाई बच्चा बेलामा मैले सुनेको पनि थिएँ गुठीहरू गएर चाहिँ त्यो रुख रोप्न जाने रुख रोप्ने भनेको त त्यो नदीलाई नियन्त्रण गर्ने थियो जराभावी नदी नजाओस् भनेर खेततिर नबिगारोस् भनेर सहरतिर नपसोस् भनेर अनि यो चिसोको टाइममा त्यो नदी पार गर्नको लागि पुल राख्ने गुठी थियो यो कुइँ ता गुठी भन्थ्यो कि अरे त्यो गुठी पुल राख्ने गुठी पनि त राज्यकै गुठी नै थियो अनि जङ्गलमा पनि जङ्गलहरू बचिराखोस् भनेर बचाइराख्नुको लागि चाहिँ त्यहाँ चाहिँ सत्रहरू नछिरोस् भन्नको लागि त्यहाँ जङ्गलमा पनि मान्छेहरू बसेको हुन्थ्यो अनि रुख काट्न नदिने रुख काट्नु पर्यो भने यो रुख काट्ने भन्ने चिन्ह राखिदिने त्यस्ता काठकै मात्र काम गर्ने समुदायको गुठी हुन्थ्यो त्यसमा चाहिँ बोस्यो भन्ने हुन्थ्यो बलामे भन्ने हुन्थ्यो बेठी भन्ने हुन्थ्यो बेठीबाटै अहिले विष्ट भनेको तपाईँहरूले पनि सुन्नुभयो होला त्यो बलामे भनेको त अहिले पनि काठको काम गर्ने समुदाय काठमाडौँ वरिपरिको जङ्गलको छेउछाउ अहिले पनि छन् यी समुदाय गुठीबाटै उत्पन्न भएको र राज्यले नि यो ठाउँमा राखेको तपाईँ जङ्गलको चाहिँ पछाडि अझ चाहिँ चितलाङतिर जानुभयो भने टिस्टुङ पालुङतिर जानुभयो भने बलामीहरू थुप्रै छन् त्यहाँ त्यो काठको काम गर्नको लागि राखेको जहाँ जङ्गल छ संरक्षणको लागि राखेका छन् अझ तपाईँ पुतवार दनवार यो दलीय भन्ने समुदाय निवारमा छन् उनीहरू पनि जङ्गल संरक्षणको लागि राखेको राज्यले राखेको समुदायहरू हुन् भनेपछि त राज्यले चाहिँ संरक्षणको लागि ठाउँमा त यसरी गुठीको व्यवस्थापन गरेको त रहेछ नि त अनि सिन्नखाको कुरा अघि मैले गरिसकेँ सिन्नखा पनि यो कोट घरहरू थियो पहिले हाम्रो कोट घर अहिले पनि छन् राज्यको कोट घर त अहिले चाहिँ छुट्टै भए पनि हाम्रो पुरानो शैलीको चाहिँ नगर संरक्षणको लागि गरेको चाहिँ कोट घरहरू चाहिँ थुप्रै थिए ती कोटहरू पनि संरक्षणको लागि मर्मत गर्नको लागि वर्षमा एकपटक भए पनि त्यो गर्नुपर्छ भनेर अहिले हामी भोजको रूपमा चाहिँ अहिले हामी खाइराखेको छौँ भोजको सिन्नखा भनेर अनि कोट घर भनेको र चाहिँ पार्टी पवासम्म चाहिँ सीमित भएका छन् नगरको चाहिँ वालहरू संरक्षण गरेर नगर चाहिँ भीमसेन थापा को पालादेखि बिगारेको भने हाम्रो चाहिँ विदेशी राइटरहरूले पनि लेखेका छन् अनि राणाकालमा आएर त यो नगरको सुरक्षाको वालहरू सबै बिगारिदियो कान्तिपुरमा चाहिँ त्योहरू सबै चाहिँ गुठीबाट चाहिँ गर्नु पर्थ्यो अब राज्यले नि त्यसलाई महत्त्व नदिइसकेपछि यो गुठीहरू चाहिँ हराउँदै गएको हो अनि अब खानेपानीको स्रोत त पहिले ढुङ्गे धारा नै हो यो इनारी हो त्यसको पानीको स्रोत सफा गर्ने प्रणालीहरू पनि गुठीबाटै हुन्थ्यो मुख्य दिन भनेको अरू बेला चाहिँ समस्या पऱ्यो भनेमा चाहिँ गर्ने त छँदैछ अनि वर्षमा एकपल्ट गर्ने भनेको चाहिँ सिन्नखाको दिनै थियो पानी ल्याएर भण्डारण गर्ने पोखरीहरू थियो होला त्यहाँको चाहिँ जलकुमीहरूलाई चाहिँ सुरक्षा गर्ने होला तीहरू पनि गुठीले नि गर्थ्यो त्यो समुदायलाई हामी अहिलेको चाहिँ मान्छेले बिर्सिसके होला त्यो कुण्डाकार भन्थ्यौँ कुण्ड भन्ने पोखरी हो पोखरीसित सम्बन्धित काम गर्ने मान्छे कुण्डाकार भन्ने छुट्टै गुठीहरू थिए थपा भनेर यो नहरहरू यो सिँचाइ बनाउने काममा चाहिँ पोख्त मान्छेहरू छुट्टै थिए त्यो कारणले हाम्रो गुठीमा चाहिँ अहिले राज्यसित सम्बन्धित चाहिँ महत्त्वपूर्ण गुठी भनेको चाहिँ यो सुरक्षाको भयो अनि सरसफाइको भयो अनि स्वास्थ्यको हो त्योसित सम्बन्धित कुराहरू चाहिँ हामीले यो गुठीको माध्यमबाट राज्यको स्तरमा त गरिरहेको गुठीहरू चाहिँ हो न्याय निसाबको कुरा गर्दाखेरि उसले चाहिँ न्याय पाउने कुनै समस्या भयो भने त्यो समस्या समाधान गर्ने ढङ्गको कुरा गर्दाखेरि प्रत्येक गुठीले गर्थ्यो कि
त्यसको लागि अलग्गै व्यवस्था हुन्थ्यो कि के हो त? यो गुठीसित सम्बन्धित चाहिँ नभइकन गुठी भनेपछि त एउटा समुदाय हुने भयो, राज्यको स्रोत हुने भयो, राज्यले दिएको काम जिम्मेवारी वर्षेनी चाहिँ पुरा गर्दै जाने विधि प्रक्रिया भयो, यो परम्परागत प्रथामा पर्यो। न्याय प्रणाली पनि कस्तो छ भने राज्यले नै एउटा निकाय छुट्याइदिएको हुन्छ। अब म अरू ठाउँमा नगइकन उदाहरणको लागि म कान्तिपुर मात्र जान चाहन्छु। अहिले कान्तिपुरमा चाहिँ 3वटा चाहिँ भागमा विभाजित छन्। कान्तिपुर नगर, प्राचीन नगरलाई चाहिँ यो थने, कोने, दत्तु भनेर, उत्तरी भागलाई थने, दक्षिण भागलाई कोने र बिचकोलाई चाहिँ त्यो राजा राजदरबार भएको ठाउँलाई दत्तु भन्ने हुन्थ्यो। अनि त्यसमा झगडा त हो न्याय दिने भनेको, झगडा भएपछि न्याय दिनु हो, झगडाको पनि प्रकृति हुन्छ होला। अपराध त हो न्याय दिनु भनेको, अपराधको पनि प्रकृति हुन्छ होला। अब घरमा चाहिँ झगडा भयो, दाजुभाइको झगडा भयो, लोकनाथसँग झगडा भयो भने पहिले घरबाटै मिलाउनु खोज्छ, त्यसबाट भएन भने चाहिँ टोलबाट छिमेकीले मिलाउनु खोज्छ, छिमेकीले पनि मिलाउन सक्यो भने टोलमा जान्छ। त्यहाँदेखि राज्य प्रशासन सुरु हुन्छ। टोलमा गएपछि त्यहाँ एउटा गुठी हुन्छ, 5 जनाको समुदायको गुठी हुन्छ। अहिलेको हिसाबमा त्यो पञ्चै भन्दा पनि भयो, 5 जनाको हुन्छ। त्यसमा एउटा थकाली हुन्छ, थकाली निर्णय गर्छन् त्यहाँको चाहिँ वस्तुस्थिति स्थिति हेरेर। अनि अलि जटिल टाइपको चाहिँ भयो भने त्यो टोलबाट चाहिँ अनि क्षेत्रमा जान्छ, क्षेत्रबाट चाहिँ केन्द्रमा जान्छ। केन्द्र भनेको काष्ठमण्डप थियो। काष्ठमण्डपमा चाहिँ त्यो राज्यको चाहिँ ठुलो व्यक्ति भनौँ, राज्यको प्रतिनिधि अथवा राज्य पनि आएर त्यो निर्णय गर्न सक्ने क्षमता राख्छन् र गर्छन् पनि। त्यहाँ त्यो राज्यको सानोबाट चाहिँ त्यो जटिलको अवस्थामा गएर हामी चाहिँ सर्वोच्च अदालतमा गएको भने जस्तै माथिमा जाने भनेको चाहिँ काष्ठमण्डपमा थियो। अहिले चाहिँ त्यो टोलमा चाहिँ हामी फलिचा भन्ने चाहिँ तपाईँ देख्नुहुन्छ भने त्यो न्याय गर्ने ठाउँ हो। त्यो झगडा भयो भने न्याय निसाब गर्नको लागि, न्याय दिनको लागि, अपराधीलाई चाहिँ दण्डित गर्नको लागि त्यो बनाइएको हुन्थ्यो। अझ कतिपय पुरानो फल्चाहरू मैले पालुङमा देखाएको थिएँ, यहाँ चाहिँ देखिनँ। पालुङमा चाहिँ माथि कुनै चाहिँ त्यस्तै न्याय निसाब गर्नु पर्यो भने अपराधीलाई समातिसकेको अवस्थामा उसलाई चाहिँ अब दण्डित गरेको छैन भने त्यही तल चाहिँ थुन्ने एउटा चाहिँ सानो झ्याल्खाना जस्तो बनाएको हुन्छ। मान्छे चाहिँ बस्नसम्म मिल्ने अनि उठ्न चाहिँ नमिल्ने, त्यस्तो सुतेर बस्ने खाले त्यस्तो चाहिँ मैले त्यहाँ देखेको थिएँ। त्यस्तो चाहिँ न्यायको चाहिँ हाम्रो चाहिँ परम्परा चाहिँ थियो। अनि अब काठमाडौँमा चाहिँ एउटा अहिले चाहिँ बाँकी रहेको ब्रह्मटोलमा चाहिँ तपाईँ जानुभयो भने महाफल्चा भन्ने छ। महा भनेको चाहिँ सिपाहीहरू, सेनाहरू, अनि फल्चा भनेको चाहिँ त्यो एउटा स्थल जहाँ चाहिँ अब अपराधी भनिएकाहरूलाई, न्याय नपाएकाहरूलाई चाहिँ त्यहाँ ल्याएर चाहिँ अब वादी प्रतिवादीको कुरा सुनेर उसलाई न्याय दिने त्यो ठाउँ अझ पनि छ। परम्परा चाहिँ हटिसकेको छ। अहिले चाहिँ चल्नु चाहिँ छैन, किनभने अब वकालतको कुरा आयो होला, पुलिस प्रशासनको कुरा आयो होला। हाम्रो प्रशासन त परिवर्तन भइसकेको छ, तर त्यो चलन चाहिँ 20-30 वर्ष अगाडिसम्म पनि त्यहाँ थियो। अहिले चलन चाहिँ हटिसकेको छ। 20-30 वर्ष अगाडिसम्म पनि त्यहाँ चलन थियो भन्दाखेरि त्यो बेलामा कस्तो चलन थियो काठमाडौँमा? त्यो न्याय दिने, त्यो फल्चामा त्यहाँ चाहिँ न्याय कसरी दिने गरिन्थ्यो, यो पनि अलिकति प्रश्न पारिदिनुहोस् न। अब मैले चाहिँ बच्चा बेलामा देखेको मात्र हो होइन। त्यो बेलामा काठमाडौँ चाहिँ पहिलेको सिन हेर्ने हो भने काठमाडौँमा धेरै किसानहरू थिए। किसानहरू चाहिँ अफिस जाने, जस्तै बिहान 8 बजीको वरिपरि सबैजना आफ्नो खेतमा जान्थे। स्वयम्भूबाट हेऱ्यो भने काठमाडौँमा चाहिँ सानो सानो बस्ती हुन्थ्यो, अनि हरियाली खेतले भरिएको हुन्थ्यो। अनि त्यो जग्गा जमिन पनि त्यस्तो बिगारेको हुन्थ्यो, नदीमा पनि कलकल बगेको स्पष्ट रूपमा देखेको हुन्थ्यो। अनि हामी सहरतिर गयो भने पनि त्यो फल्चामा बुढाबुढीहरू चाहिँ बसिराखेको हुन्थ्यो। टाइम चाहिँ सुरक्षाको लागि पनि बाटोमा जानेहरूलाई सुरक्षा पनि हुने भयो त्यसले गर्दाखेरि। अनि एक आपसमा चाहिँ अब टाइम त्यत्तिकै चाहिँ डिप्रेसनमा बस्नुभन्दा पनि कुरा गर्ने ठाउँ क्षेत्र पनि भयो त्यो फल्चा भनेको। अनि केही कुराहरू समस्या भयो भने त्यही फल्चामा आएर भन्ने आउँथ्यो, अनि त्यही सहज रूपमा त्यसलाई चाहिँ निराकरण गर्न खोज्थ्यो। अब त्यो अपराधको कुराहरू कतिपय लुकाइन्थ्यो पनि होला, कतिपय चाहिँ अब त्यस्तै जगन्य भयो भने चाहिँ त्यो समाजमा आउँछ र त्यो फल्चामा बस्नेहरूबाट सुरु हुन्छ न्याय दिने कामहरू। जस्तो अब करिनको कुरा आयो, अब आफ्नै हात नाता पर्नेको विवाहको कुरा आयो भने त्यही फल्चाहरूबाटै, त्यही न्याय दिने क्षेत्रबाटै सुरु हुन्थ्यो। अब अघि मैले कुरा गरेको चाहिँ ठाउँ चाहिँ महाफल्चा भन्ने तपाईँ ब्रह्मटोल जानुपर्ने अझै पनि छ। त्यहाँ मैले आफैले देखेँ, त्यो सुकलर ओछ्याएको हुन्थ्यो। त्यहाँ छिमेकी समुदायहरू बस्थे, अनि त्यो समस्याको चाहिँ त्यहाँ कुराहरू हुन्थे। 5 जना चाहिँ थकालीहरू हुन्थ्यो। 5 जनाको चाहिँ एकदम मूल थकालीले चाहिँ त्यो कुरा सुनिसकेपछि अनि राय लिएर न्याय दिन्थ्यो। न्याय दिँदाखेरि अघि भने मैले प्रकृति हेरेर, अब सानोतिनो हो भने
त्यसलाई चाहिँ माफी मागेर अब गर्दिनँ भन्ने हिसाबमा चाहिँ उसलाई माफी दिन पनि सक्छ। त्यो पनि अलि ठुलो भयो भने चाहिँ उसलाई चाहिँ पहिले समाजबाट बाइकाट गर्ने, समाजबाट बाइकाट गर्ने भनेको चाहिँ हटाउने भनेको चाहिँ उसलाई गुठी परम्परा उसको देवाली परम्पराबाट हटाउने हो। त्योबाट पनि भएन भने उसलाई टोलबाट हटाउने हो। टोलको सहयोग केही पनि हुँदैन। ऊ चाहिँ सामाजिक रूपमै म चाहिँ तिरस्कृत भएँ है भनेर कसैले कुट्नु चुट्नु के गर्नै पर्दैन। उसलाई चाहिँ बहिष्कार गर्ने कुरा पनि सामाजिक रूपमै गर्थ्यो, मानसिक रूपमा उसलाई चाहिँ प्रभाव पार्थ्यो। अब मैले यसो गरेँ भने यो चाहिँ अपराध रहेछ म गर्दिनँ भनेर त्यो फर्किन पनि सक्छ। फेरि त्यो उनीहरूलाई खुसी बनाएर अब म यसो गर्दिनँ भनेर फर्किन पनि सक्छ। त्यसपछि मात्र ठुलो अपराध भने अर्को दण्ड चाहिँ दिन्छन्। त्यो राज्यले ठुलो दण्ड भनेको राज्यले दिन्छ, केन्द्रले दिन्छ। सानो सानो दिन्छ भनेको चाहिँ यो परम्परागत न्याय प्रणालीले दिने गरेको चाहिँ म आफैले पनि देखेको छु। तपाईँकै भनेअनुसार चाहिँ यो गुठी परम्परा यो चाहिँ राज्य स्तरको यो न्याय दिने लगायतका कुरा सबै प्रभावित भएको भनेको चाहिँ पृथ्वीनारायण शाहले गोर्खा राज्य विस्तारको क्रममा काठमाडौँ उपत्यका कब्जा गरिसकेपछि उसले आफ्नै प्रशासन चलाइसकेपछि त्यहाँबाट चाहिँ यो चाहिँ गुठी परम्परामा यो नेवा आदिवासीहरूको चाहिँ प्रथाजन्य संस्थामा समस्या आएको त्यहाँदेखि चाहिँ प्रभाव परेको भन्नु खोज्नुभएको? यो एकदमै हो, तर सुरुमा चाहिँ त्यस्तो भएन। सुरुमा पृथ्वीनारायण शाहले काठमाडौँ नेपाल जितिसकेपछि उसले चाहिँ आफै चाहिँ आन्तरिक रूपमा चाहिँ समस्यामा परेको चाहिँ देखिन्छ। पृथ्वीनारायण शाहले नेपाल जितेकोलाई एकीकरण भन्यो, त्यो शब्द बाहेक अरू चाहिँ पृथ्वीनारायण शाहको चाहिँ म व्यक्तिगत रूपमा जे जयकार गर्नुपर्ने ठाउँ चाहिँ देखाएको छैन। उसले नै न कहीँ पुल राखेको छ न ढुङ्गेधार राखेको छ। राज्यलाई चाहिँ भित्र रूपमा चाहिँ अहिले नेवारी गुठी परम्पराले गरेको नेपालको पहिचानको लागि जति बनाएको गुठी छ नि त्यसको लागि उसले सहयोग गर्नु त कता कता आफैले पनि एउटा मन थप गर्छु भनेर कृति राखेको चाहिँ मैले देखाएको छैन इतिहासमा। उसले चाहिँ भूमि जित्यो होला, उसको स्वार्थ छ होला कि देशको स्वार्थ छ होला, त्यो अर्को पाटो होला। तर जनताको लागि के गर्यो भनेर खोजी गर्यो पनि पृथ्वीनारायण शाहको चाहिँ छैन। अब न्याय प्रणालीमा पनि चाहिँ कस्तो छ भने अब ऊ अलिकति जातिवादी देखिन्छ पृथ्वीनारायण शाह। किनभने न्याय प्रणालीमा ठुलो मान्छेले चाहिँ ओसेको जातिको ठकुरी राख्नुपर्ने, अनि अलि सोझो खाले चाहिँ अब विचारी भनेर मगरलाई राख्नुपर्ने, अनि पण्डितहरूलाई धर्मशास्त्रकारमा पण्डितहरूलाई राख्नुपर्ने जाति नै खोलाएको छ। अब भाषा नबुझ्ने नेवारहरू, त्यो गोर्खाली भाषा नबुझ्ने नेवारहरू अहिलेसम्म पनि छन् भने उनीहरू न्याय कसरी पायो होला? तर पनि यो रणबहादुर शाहको पालामा अलिकति परिमार्जित गरेको रहेछ न्याय प्रणालीमा। बहादुर शाहले यो धार्मिक कुरोमा यसरी भयो चाहिँ हुँदैन, न्याय चाहिँ राम्रो पाउँदैन, यसमा परिमार्जित गरौँ भनेर उसले अलिकति सुधार गरेको चाहिँ देखिन्छ। तर पनि भाषाको कुरा आउँदाखेरि चाहिँ न्याय पाउनलाई चाहिँ भाषा चाहिँ बुझ्ने मान्छे नै हुनुपर्छ। कता कतै मैले सुनेको थिएँ नेवारहरूको लागि चाहिँ छुट्टै न्याय प्रणाली गोर्खाली शासकको नेपालमा जितिसकेपछि अनि गोर्खालीहरूको लागि चाहिँ छुट्टै भनेर राखेको, त्यसमा पनि नाम मात्र चाहिँ नेवारहरू चाहिँ राख्नुपर्ने भनेको छ, राखेको चाहिँ केसहरू चाहिँ देखिएको छैन। त्यो जब चाहिँ अब अहिलेको अवस्था पनि कतिपय मान्छेले भ्यामुथु भन्नेहरूको चाहिँ कारणले किर्तिपुरको जग्गाहरू गएको छ। यहाँ चाहिँ काठमाडौँ र भक्तपुरमा थुप्रै जग्गाहरू चाहिँ राज्य प्रशासन लिएको छ। त्यसको विकल्पमा बोल्न जाँदाखेरि भाषा नबुझेको कारणले आफूले जग्गा छोड्नुपर्ने कुराहरू, न्याय नपाएको कुरा राज्यबाट त गरेको छ नि। त्यो गोर्खाली शासकबाटै त भएको हो नि। त्यो कारण चाहिँ गोर्खाली शासक आइसकेपछि राज्य चाहिँ नेवारहरू समाप्तै हुने, पहिचान समाप्त हुने गरी चाहिँ त्यस्तो अन्याय चाहिँ परेको छ। तर सांस्कृतिक रूपमा पार्टिक रूपमा चाहिँ यहाँको कुराहरू चाहिँ हाम्रै परम्परा प्रथाको आधारमा हामीले न्याय आफैले समाधान गरेको छौँ। हाम्रो नेवारहरूको चाहिँ समुदायमा कस्तो छ भने सकभर पुलिसहरू चाहिँ नहोस् कि हाम्रो समस्या, हामी चाहिँ अपराध कामै नगर्ने, अपराध काम गर्ने चाहिँ हामी यसरी व्यवस्थापन गर्छौँ। त्यस्तो चाहिँ पुलिसको आउनुपर्ने अवसरसम्म हामी पार्नु हुँदैन। पुलिस आइहाल्यो भने हाम्रो समाजमा जसको घरमा गयो जोसित सम्बन्धित पनि त्यो अलिकति बेइज्जत जस्तै हुन्छ हाम्रो भन्ने हिसाबमा चाहिँ हामी राम्रो काममै हाम्रो समाज यस्तरी व्यवस्थापन भएको छ कि राम्रो काम चाहिँ जाने नजाने नगरौँ, नजाने भनेको त अर्को कुरा, जाने जान्छ नगरौँ भन्ने व्यवस्थापन गरेको छ। त्यो चाहिँ हाम्रो परम्परागतबाट व्यवस्थित भएको छ। यो जुन चाहिँ अब पृथ्वीनारायण शाहले कब्जा गरिसकेपछि गुठीमा पनि प्रभाव भयो भन्ने कुरा तपाईँले बताइरहँदाखेरि एकजनालाई के भन्ने गरिन्छ भने स्वयं पृथ्वीनारायण शाहले नै नेवा संस्कृति, नेवा परम्परा यो चिजलाई चाहिँ स्वीकार गरेर नेवा भएर गएको, त्यसपछि मात्रै नेवा समुदायले स्वीकार गरिएको भन्ने पनि गरिन्छ। के हो त? अब यो राजनीतिक कुराहरू हो। हेर्नुहोस् है, राजनीतिक कुरामा के भनिन्छ भने पृथ्वीनारायण शाहले
मैले चनागिरीमा आएर मैले नेपाल पनि हेरेँ, काठमाडौँ कुन हो भने पनि सोधेँ भने पृथ्वीनारायण शाह आफैले भनेको चाहिँ दिव्य उपदेशमा लेखिएको छ। तर अहिलेका पृथ्वीनारायण शाहको इतिहास लेख्नेहरू के भन्छन् भने नेपाल त अहिले कहाँ काठमाडौँ उपत्यका मात्र हो र, यो त अहिले जत्रो छ त्यत्रै थियो भन्छन् है इतिहास लेख्नेहरूले। हामीलाई चाहिँ अलिकति धार्न खोज्या जस्तो हामीलाई भान हुन्छ। पृथ्वीनारायण शाह लडाइँ गर्दाखेरि सेन राज्य भन्ने त थियो नि त, उसले आफूले नेपाल त भनेको थिएन। पूर्वी राज्यहरूमा राई लिम्बूहरूको राज्यमा उसले आफूलाई चाहिँ नेपाली त भनेको छैन त, आफ्नै पहिचान त दिएको छ, किराँत प्रदेशै भनेको छ होला, पश्चिममा त खस प्रदेशै भनेको छ होला, अझ पश्चिममा त यो रणबहादुर शाहको पालोमा मात्रै पाल्पा भन्ने चाहिँ राज्य नेपालमा गाभेको, त्यो बेलामा नेपालमा गाभेको त थिएन। अनि पृथ्वीनारायण शाहले यो त नेपाल राज्य चाहिँ एकीकरण गर्यो भन्नुमा पृथ्वीनारायण शाह आफैले पनि भनेको छैन होइन मैले गरेको छ भनेर। इतिहास चाहिँ हामीलाई चाहिँ अलिकति चाहिँ तलमाथि पारेको त छ नि। यो कारण चाहिँ हामीले चाहिँ अब इतिहासको खोजी गर्दाखेरि चाहिँ अहिले नयाँ ढङ्गले गऱ्यो भने हाम्रो चाहिँ पहिचानहरूमा चाहिँ असर पर्दैन, तर हामी चाहिँ प्रभावित भएकै हुन्छौँ। जस्तो कुमारीको हातबाट टिका लगाउने परम्परालाई निरन्तरता दिनु, पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका आफ्नो कब्जामा लिइसकेपछि, गोर्खा राज्यको कब्जामा लिइसकेपछि टिका लगाउने, त्यो प्रत्येक चाहिँ पर्वहरूमा सहभागी हुने लगायतका चलन पनि जोडियो भन्दाखेरि यहाँको संस्कृति परम्परा सबै चाहिँ उसले स्वीकार गरिएको भन्ने कुरा गर्नेहरूलाई के भन्नुहुन्छ? धार्मिक कुरा हो, धर्ममा चाहिँ मान्छेले आघात पार्ने काम गर्दैन। अब यहाँ कस्तो छ भने राजालाई रिन्यू गर्ने चलनहरू खासमा चाहिँ वर्षमा एकपल्ट राजाले पनि रिन्यू गर्नुपर्ने, राजाले छोड्दैन होला अर्कै कुरा, तर चाहिँ कुमारीको हातबाट टिका लगाएपछि राजाले मान्यता पाउँछ भने जनसाधारणमा चाहिँ त्यो प्रभाव पार्छ भन्ने हाम्रो काठमाडौँ चलन थियो। त्यही बेलामा चाहिँ उसले शुभ सायदमा त्यो कुरा थाहा पाएरै विशेष दिनमा आएर उसले चाहिँ त्यो रथमा हाम्रो जयप्रकाश मल्लको चाहिँ सिंहासनमा बसेर कुमारीको हातबाट टिका लगाएको। त्यो बेलामा चाहिँ अब राष्ट्रघात गर्नेहरू यहाँ त्यो बेलाका नेपालीहरूले पनि थियो होला, पृथ्वीनारायण शाहले दिएका लोभ लालचमा परेकाहरू, जस्तो धर्मन्त काजी अब पाटनका काजी थिए, आफ्नै राज्य चाहिँ पृथ्वीनारायण शाहलाई चाहिँ सुम्पिदिए। कीर्तिपुर युद्धमा धोकेबाज काम त उसैले पनि गर्यो। अझ यति मात्र पनि गरेन, पृथ्वीनारायण शाह चाहिँ ले चाहिँ पाटनमा आफ्नै एरियामा युद्ध गर्नुको लागि उसलाई नै सेना प्रमुख गरेर पठाएको छ। आफ्नै राज्यमा आफ्नो राज्य विरुद्ध लड्न सेना प्रमुख भएर जाने कस्ता मान्छे पनि थिए होला। अब धर्म संस्कृतिमा चाहिँ उसले अब उसका सल्लाहकारहरू एकदम बलिया तगडा थिए। हाम्रो सल्लाहकारहरू चाहिँ सल्लाहकार भन्दा पनि भादार हुने उतासित मिलिसकेको अवस्थामा चाहिँ धर्मको सहायता लिनु जरुरी पनि थियो। अब जयप्रकाश मल्ललाई तिलक लगाउने टाइममा उसले तिलक लगाइदियो भने अब प्रचार पनि त्यस्तै गराइदिएको छ। अब देउता नै उसै तिलक लगाइसकेपछि राज्यको मान्यता दिइसकेपछि हामीले उसलाई मान्नुपर्छ है भन्ने भावना पनि फैलिने भयो। त्यो बेलाको समाज थियो, धर्म संस्कृतिमा चाहिँ प्रभावित भएको ठाउँ समाज थियो। अनि त्यही कथाले आधार बनाएर अहिलेसम्म पनि नेवारको संस्कृतिलाई त बिगारेको छैन है, धर्मलाई त छोएको छैन है भने अहिले पनि हाम्रो गुठीको एउटा कुरामा चाहिँ राज्यले छुँदाखेरि कति उत्तेजित भए मान्छेहरू। त्यो बेलामा धर्मलाई छोइदिएको भए त त्यो राजा बस्न सक्ने अवस्था हुँदैन थियो होला। तर पनि त्यो पृथ्वीनारायण शाह त काठमाडौँ बस्न सकेन नि, जितिसकेपछि ऊ गोर्खामै के नुवाकोट गएर बस्नुपर्ने भयो। उसको अन्त पनि रहस्यमय तरिकाले त्यहीँ भएको छ भनेपछि चाहिँ धर्म संस्कृति सहायता चाहिँ लिएको हो, तर वास्तवमा चाहिँ अंगीकारै गरेको चाहिँ भन्न चाहिँ गाह्रो चाहिँ छ। परम्परा कसरी आएको छ भने यो चाहिँ अब मल्ल राजाहरू अन्त भयो अनि शाह राजा आएको होइन कि। हाम्रो त इतिहास त अब किराँत कालदेखि त सुरु भएको छ, गोपाली वंशदेखि चाहिँ हाम्रो इतिहास छ भनेको पनि छ। अब त्यो बेलादेखि सुरु भएको चाहिँ परम्परालाई चाहिँ अझ निरन्तरता दिएको भन्नु, राजा जुन वंशको आएको भने हाम्रो त्यो प्रथालाई चाहिँ कन्टिन्युटी गरेको, त्यसमा शाह राजाहरू पनि पर्यो। अब त्यो चाहिँ राम्रो पनि छ। अहिले त थप त नेवारी संस्कृतिमा चाहिँ पोजिटिभको रूपमा हेर्नुपर्छ। नेवारी संस्कृतिलाई भनौँ कि नेपालको प्राचीन संस्कृतिलाई गोर्खा राज्यले लिइसक्दाखेरि अब संस्कृतिलाई अझ सम्मानका साथ गोर्खाली सेनाहरू प्रतीकको रूपमा अझ सँगसँगै बसेका छन्, मिलिजुली यो संस्कृतिलाई बचाएका छ। त्यो चाहिँ पोजिटिभ पक्ष छ। यसरी जान सकेको भए त अझ हाम्रो चाहिँ काठमाडौँको पहिचान नेपालकै पुरानो सभ्यतालाई अझ जीवित राख्नमा मद्दत पुग्थ्यो होला। तपाईँले जुन धनबन्धको कुरा ल्याउनुभयो, उपत्यकासँग जोडिएको, पृथ्वीनारायण शाहसँग जोडिएको उपत्यका कब्जा गर्नुमा चाहिँ भूमिका खेलेको भन्दाखेरि किर्तिपुरमा पनि धनवन्तले नै गद्दार गरेको भनिन्छ। त्यसै कारणले किर्तिपुरमा धनवन्तलाई चाहिँ गिज्याउने, उसलाई व्यङ्ग्य गर्ने एउटा चाहिँ नाटक प्रहसनै प्रत्येक वर्ष गरिन्छ गाईजात्राको दिनमा, त्यसलाई धेरै बाबा भन्ने गरिन्छ। त्यस्तै पाटनमा पनि त्यस्तै उसको भूमिका रह्यो, काठमाडौँ पनि रह्यो भन्दाखेरि
पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका आफ्नो कब्जामा लिनुको लागि, गोर्खा राज्य विस्तार गर्नुको लागि सबभन्दा महत्त्वपूर्ण पात्र उसको लागि साथ दिने धनवन्त नै हो। एकदमै त्यो लिखित रूपमै छ। पृथ्वीनारायण शाहले चाहिँ अझ चाहिँ दलमर्दन हो कि कसलाई चाहिँ मिट पनि लगाएको भन्ने कुरा छ, लगाएको छ। अब दलमर्दन शाह नि हो क्या अरे, दलमर्दन शाहले पाटनमा राजा बनाउँदाखेरि अब पाटन चाहिँ कमजोर भइसकेपछि, यो कीर्तिपुरमा युद्ध भइसकेको कुरामा पाटन कमजोर भइसकेपछि अब गोर्खालीलाई सजिलो हुन्छ भन्ने चाहिँ वातावरण बनाएको। त्यही बेलामा त्यो टिस्टुङ पालुङ पनि गोर्खालीको हातमा परेको, त्यो पाटन राज्य अन्तर्गत पर्थ्यो। त्यस्तो चाहिँ चाल झेल सबै जान्ने बुझ्ने त धनवन्त काजी नि त्यो थियो नि, उसैले त त्यो कुरा सबै सिकाएको थियो नि। म यसो गर्छु तिमी यसो गर, अगाडि चाहिँ राजाको चाहिँ सेवक भएर बस्ने, पछाडि गोर्खालीले बाटो खोलिदिने, त्यो गरेको कीर्तिपुरमा गरेकै थियो। वंशधर पाण्डेको सहयोगको लागि उसले नि गेट खोलेकै हो, त्यो इतिहासमा उल्लेखै छ। त्यही भएकोले त्यो पाण्डेहरूको चाहिँ एउटा गरी पनि छ क्या कीर्तिपुरको कतातिर सहयोग गरेको आधारमा पाण्डेहरूलाई धेरै चाहिँ सुविधा पनि दिएको छ। अब पृथ्वीनारायण शाहले चाहिँ भनौँ अब गोर्खालीले जितिसकेपछि सामान्य नागरिकहरूलाई पनि छोडेन, रिस चाहिँ त्यहाँ पोख्यो। त धनवन्त काजीलाई चाहिँ के पायो भन्दाखेरि एउटा सानो चाहिँ अन्तर्राज्यिक टाइपको चाहिँ पद दियो, त्यसपछि केही पनि गरेन। अहिले चाहिँ पृथ्वीनारायण शाहको चाहिँ सेनामा चाहिँ पाण्डे अनि बस्नेत, थापा यिनीहरूको चाहिँ जस्तो चाहिँ इतिहास बन्यो, यो प्रधान धनवन्त काजी प्रधानको चाहिँ इतिहास त बनेन, बन्नु पर्थ्यो होला। त्यो पृथ्वीनारायण शाहले त धनवन्त काजी गद्दार गर्यो नेपालीको लागि भने पृथ्वीनारायण शाहले पनि उसलाई गरेको त देखियो नि, किनभने सानोमा पठाइदियो, त्यसपछि उसको इतिहास सकियो। यो अब चाहिँ गुठीको कुरा गर्दाखेरि तपाईँले गुठी चाहिँ राज्य स्तरको अनि पारिवारिक स्तरदेखि लिएर विभिन्न प्रकारका बताइरहँदाखेरि अहिले गुठी पहिलादेखि चल्दै आइरहेको आफ्नो प्रथाजन्य परम्पराको रूपमा चल्दै आइरहेको न्याय निसाब दिनेदेखि लिएर सबै काम गरिरहेको कुनै काठमाडौँ उपत्यकाभित्र या उपत्यका वरपर नेवार समुदायको कुनै त्यस्तो बस्ती छ अहिलेसम्म पनि पुरानै शैलीमा त्यो चलाउँदै आइरहेको एउटा चाहिँ आफ्नै नियम, आफ्नै कानुन, आफ्नै ढङ्गबाट चलाइरहेको त्यस्तो कहीँ देख्नुभएको छ? अब यसो छ, नेवारमा पनि आफ्नो आफ्नो समुदायहरू छन्। ती समुदायमा तपाईँ जानुभयो भने अब ज्यापहरूमा मैले देखेको थिएँ होइन, अहिले चाहिँ त्यो कम भइसकेको छ थुप्रै। अघि मैले महाफल्चा भनेको ज्याप समुदायकै हो, त्यो प्राचीन समुदाय मानिन्छ नेवारमा पनि। अब साके बज्राचार्यहरूमा पनि छन्। यो बिहारमा जानुभयो भने त्यो साके बज्राचार्यमा पनि आफ्नो समुदायभन्दा बाहिरको बिहे गर्यो भने त्यो समुदायमा छिर्न नपाउने उनीहरू पनि गरेको छ। त्यो न्याय प्रणाली उनीहरूको पनि अझ पनि छ बिहारमा। अब बिहारहरूको आफ्नै छन्, अनि यो फल्चामा बसेर गर्ने चाहिँ परम्परा छुट्टै छन्। कहीँ कतै चाहिँ थाहै पाए नपाए अझै पनि छन्, तर यो पारिवारिकसित सम्बन्धित मात्र चाहिँ अलि त्यसमा चाहिँ परेको छ। अपराधिक कुराहरू छ भने चाहिँ त्यो चाहिँ अब राज्यले हेर्छन्, त्यो राज्य प्रशासनमा जानुपर्ने, वडामा जानुपर्ने होला, पुलिस प्रशासनमा जानुपर्ने होला, त्यसपछि त वकालतमा जानुपर्ने हुन्छ। त्यो चाहिँ अहिलेको हिसाबमा चाहिँ एक किसिमबाट परिवर्तन भइसकेको मान्नुपर्छ। यो छैन नि भन्दा पनि हुन्छ। यो अहिले भन्दाखेरि पहिला नै प्रशासनिक संस्थाको रूपमा उसले चाहिँ न्याय दिनेदेखि लिएर सबै काम गर्ने, अरूको सहयोग नलिने, एक ढङ्गको आफै राज्यको रूपमा सञ्चालन गर्ने काम अहिले नेवार समुदायको कुनै पनि ठाउँमा गुठी परम्परा त्यसरी चलिरहेको जस्तो देखिँदैन। न्याय प्रणालीमा मात्रै, अर्को त अझ बाँकी छन्। राज्य प्रणालीको त अझै बाँकी छ नि। सिठी नखमा यो इनार सफा गर्ने त अझै पनि छन् नि, फल्चा बनाउने त अझै पनि छ नि, पर्खाल बनाउन जाने त अझै पनि छ नि, मन्दिर बनाउने अझै पनि छन् नि। त्यो राज्य प्रणाली नै हो। ढल बनाउन जाने, कुवा बनाउने जहाँ छ, सानै भए पनि गर्ने हो, अझै पनि छ। अधिराज्य यो उपत्यका व्यापी नै छ अझ, त्यो पनि त्यो राज्य प्रणालीको चाहिँ बाँकी छ, कहीँ के छ। न्याय प्रणालीको चाहिँ सकिसकेको छ। अब भनौँ न अन्तरकास्ट के भन्छ, यो अन्तर्जातीय विवाह गऱ्यो भने पनि पहिले त कडा थियो नि त, अहिले त्यो मतलबै भएन नि। कसलाई भन्नु जानु पऱ्यो र, त्यो जानु परेन। टोलमा पनि अब गुठी परम्परामा मान्छे घटिसकेको छ, सङ्ख्या घटिसकेको छ भनेपछि अब मान्छे नभइसकेपछि त्यो परम्परामा चाहिँ बस्नुपर्ने नि किन भन्ने पनि हुन्छ। परिवर्तन चाहिँ परिस्थितिले चाहिँ परिवर्तन गरिसकेको छ। अहिले चाहिँ पछिल्लो समयमा यो आधुनिक सँगसँगै आफ्नो परम्परा, आफ्नो गुठी, आफ्नो संस्कृति त्यसभन्दा बाहिर आउने, त्यहाँभित्र बस्यो भने चाहिँ प्रगति नहुने ढङ्गका
मानसिकता भएको कारणले बाहिर बस्ने र विदेशमा जाने लगायतका काम छन्। यसले कतिको प्रभाव परेको छ संस्कृतिमा, यो समुदायमा, यो चाहिँ गुठीमा? तपाईँलाई कस्तो लाग्छ? यो एकदमै ठिक कुरा हो, ठिक कुरा उठाउनु भयो। अब दुईवटा कुरा छ। अब मैले एउटा फोटो देखाएको थिएँ कुनै बेला, गोर्खापत्रमा छापेको। एउटा बच्चा छ, सुरुवालमा इजार छैन क्या अरे, त्यो फुट्किला जस्तो उसले तानेर माथि राखेको छ, अर्को हातमा चाहिँ त्यो एउटा डाला बोक्यो, यसमा तन्न बडामहरू छ, बडाम बेच्न गएको रहेछ। अब बडाम पनि गरौँ छ, माथि बोक्नु पऱ्यो, टाउको माथि बोकिरहेछ, सुरुवाल पनि तान्नु पऱ्यो। अब त्यो बेच्ने सामानहरू तल राखौँ भने पनि समस्या, सुरुवाल चाहिँ त्यो हात छोडौँ भने पनि समस्या। दुईटै हातै उसले चाहिँ युज गर्न सकिरहेको छ। एउटा चाहिँ इज्जत बचाइरहेछ, एउटा चाहिँ उता व्यवसाय बचाउनु पर्ने भएको छ। त्यस्तै ठ्याक्क चाहिँ हाम्रो नेवारी परम्परामा भइरहेछ। संस्कृति बचाउने कि हामी चाहिँ अर्को कुरा पनि सिक्ने। जो चाहिँ अब बाजा गाजा नाचगान जाता पर्व भनेर बसिराखेका समुदायहरू चाहिँ त्यसैमा टाइम दिनु पऱ्यो, त्यसमै अभ्यास गर्नु पऱ्यो। अनि पढ्ने कहिले, अनि माथि जाने कहिले, अरूसितसँग घुलमिल गर्ने कहिले। काठमाडौँको ज्यापो डेभलप हुन किन सकेन? त्यही कारणले हो। अब संस्कृति भनेर बच्यो। संस्कृतमा बाजा गुठीहरू चाहिँ कट्टर छन् अहिले पनि। त्यो न्याय प्रणाली मात्र मैले चाहिँ चेन्ज भयो भने त्यो सांस्कृतिक परम्परा र यो धार्मिक कुरामा त यिनीहरू कट्टर छन्। अझ अब त्यो गुठीमा जानेहरूले चाहिँ अरूमा टाइम दिन सकेन। अरूमा टाइम नदिएको ऊ धेरै कुरामा पछि पऱ्यो। अब हामीले चाहिँ त्यो गुठीमा नजा है भन्नु पनि मिल्दैन, हाम्रो पहिचान भनेर बसिरहेको छौँ। होइन तिमी बाहिर जाऊ पनि भन्न सकेन, किनभने अब उसैको डिसिजन, ऊ व्यक्तिगत रूपमा उसले जे भन्छ त्यसमा छोड्नुपर्ने हुन्छ। भक्तपुरमा जानुभयो भने तपाईँ चाहिँ नवदुर्गा नाचमा नाच्ने मान्छेहरू, अब बच्चा स्कुल जानुपर्ने बच्चाहरू चाहिँ अब प्र्याक्टिस गर्नुपर्छ, 6 महिनासम्म नाचको प्र्याक्टिस गर्नुपर्छ। तान्त्रिक नाच भन्छ, तान्त्रिकमा चाहिँ विधिहरू हुन्छ, यो गर्नु हुने यो गर्नु नहुने भन्ने हुन्छ। अब बच्चालाई चाहिँ के गर्नुपर्ने, खेल्नुपर्ने, सिक्नुपर्ने बच्चाहरू त्यहाँ टाइम दिनुपर्ने भएको छ। अब उसले त्यो नाच राम्रो नाच्ला, अब गर्नुपर्ने विधि गर्ला, उसले चाहिँ फर्दर चाहिँ स्टडीको लागि गर्नुपर्ने, प्रगति गर्नुपर्ने त त्यहाँ त रोक्यो त। त्यो संस्कृतिको कारणले हाम्रो चाहिँ केही कुराहरू ब्याक पनि भएको छ। अब त्यो कसरी गर्ने भनेको हामी स्वयंले पनि विचार गर्नुपर्ने, राज्यले पनि विचार गर्नुपर्ने छ। राज्यलाई चाहिँ परम्परा बचाउनु छ, राज्यलाई पहिचान बचाउनु छ, राज्यले इतिहास बचाउनु छ भने यो राज्यको सम्पत्ति है, यो नेवारको मात्र होइन है भनेर त्यस्ता मान्छेलाई के सुविधाहरू दिनु पऱ्यो। पशुपतिको भत्तालाई चाहिँ राज्यले पैसा दिएको भने हामी सुन्छौँ नि। त्यसमा नाचगान गर्ने, आफ्नो जीवनी त्यसमा चाहिँ राख्ने, संस्कृति भनेर राख्नेहरूलाई पनि राज्यले केही गर्नु पर्थ्यो नि त। त्यो भयो भने चाहिँ अब गुठीमा लाग्नेहरूले पनि आफ्नो मन दिएर लाग्छन् होला, आफ्नो परम्परा पनि बचाउँछन् होला। राज्यको पनि साथ पायो भने त के गर्न नसकोला र। राज्यको साथ नभएपछि एक दिन हामी पनि संस्कृति भन्दै हामी पनि अब हराउन सक्छौँ। मान्छे नहुन सक्ला। मान्छे पुगेन भने के हो भने, अब 9 जना देउता नाच्ने ठाउँमा 3 जना पुगेन के हो भने, मान्छे भएन के हो भने। अहिले कतिपय ठाउँमा चाहिँ पुरुष बाबुहरू बालकहरू नाच्नु पर्ने ठाउँमा पुरुषहरू नभएर महिलाहरू नाचेको महाकाली नाचमा चाहिँ थुप्रै देखाएको छु मैले। महाकाली नाचमा थुप्रै नाच्नेहरू अहिले महिलाहरू छन्। पुरुष नाच्थ्यो पहिले पुरुषहरू। समस्या त्यहाँ पनि आइसकेको रहेछ नि त। तान्त्रिक नाचमा त अझ गहन छ। गुठीले अब त्यो अलिकति त्यो परिमार्जित गरेन भने, राज्यलाई चाहिँ बुझाउन सकेन भने नेपालको चाहिँ यो सभ्यता र संस्कृतिमा ठुलो चुनौती आउन थालिसकेको छ। गाह्रो हुने अवस्था छ। यसको अर्थ चाहिँ यदि राज्यले संरक्षण गर्न चाहियो भने, राज्यले चाहिँ नीति बनाइयो भने त्यहाँ चाहिँ के कस्तो सुविधा दिनुपर्ने, यो चाहिँ आवश्यकता छ है भनेर ठानियो भने बच्छ, होइन भने यो चाहिँ झन्झन क्रमशः चाहिँ लोप हुँदै जानेछन्। गुठी संस्कृति, गुठी परम्परादेखि लिएर यो निवास सभ्यता संस्कृतिमा नै असर पर्छ भन्न खोज्नुभयो। एकदम ठिक कुरा हो त्यो। राज्यले संस्कृतिको लागि कति महत्त्व दिएको छ, कति राज्यले खर्च गरेको छन्। प्राञ्चको पालादेखि राज्य संस्कृतिको लागि चाहिँ संस्कृति भाषाको लागि धेरै लगानी गरेको छ। अहिले विश्वविद्यालय पनि छन्, त्यसमा लाग्नेहरूले जागिर पनि पाउँछन्। शिक्षक पाउला, पण्डित पाउला, के पाउला, राज्यले जब पनि पाएको हुन्छ। अझ चाहिँ उनीहरूको तपाईँ पाकशाला भन्ने चाहिँ सुन्नुभयो होला, 3 धारा पाकशाला, त्यो बाहुनलाई मात्र खुवाउने पाकशाला थियो, संस्कृत पढ्नेलाई मात्र थियो। हाम्रो पनि संस्कृति रक्षा गर्नलाई त्यस्तो गरिदिएको भए त हुन्थ्यो होला नि त। त्यो गुठीको त जग्गाबाट आउँथ्यो, जग्गा पनि अब गुठी संस्थानले हिनामाने गराइन्छन्, के गर्छन्, अप्ठ्यारो बनाइदिएको हुन्छ। अझ अर्को स्रोत त छैन। त्यस्तो अवस्था हामीलाई पनि गरिदिएको भए, हाम्रो पनि त भाषा संस्कृत भाषामा पनि हामी पनि कति समुदायहरूले पढ्छन्। हाम्रो समुदायले संस्कृतको लागि त कुनै योगदान छैन, ठाउँ छैन। हामीले पढेर त्यहाँबाट सिकेर आएपछि अब राज्यले चाहिँ हामीलाई कुनै व्यवस्था गरेको छैन। कहाँ हाम्रो शिक्षक भएर जाने, कहाँ जागिर खान जाने, त्यो सिकेर। बाहुनहरूको त छ नि,
बाहुन भनेर चाहिँ फेरि अर्को अर्थ नलागोस्। राज्यले सुरक्षा गरेको समुदाय एउटा छन् संस्कृत भाषाको क्रममा चाहिँ। संस्कृत भाषा अब हामीलाई हाम्रो पनि राम्रो लाग्छ, तर एउटा समुदायलाई मात्र हेरेको जस्तो लाग्यो। काठमाडौँको चाहिँ संस्कृत पनि यो पनि नेपालको है, यो नाचगान धर्म परम्परा पनि नेपालको है भनेर राज्यले यो त कुनै व्यवस्था गरिदिएको भए त उनीहरूलाई जस्तै हामीले पनि गरिदिएको भए त बराबरी भन्ने, हामी पनि नागरिक भन्ने एउटा चाहिँ महसुस हुन्थ्यो होला नि त। त्यो त छैन अहिले। एउटा समुदाय विशेषको चाहिँ राम्रो सुविधामा छन् भने अर्को समुदाय विशेष चाहिँ राज्य मार्फतै देख्ने नदेख्ने गरी नै हामी प्रभावित भएको छौँ। हामी हाम्रो पहिचान बचाउन हामी आफै जति लाग्यो हामीले सकेनौँ भने समाप्तै भयो। राज्यले चाहिँ ध्यानै दिएको छैन। अब हामीले बुझाउन सक्ने भनेको चाहिँ कसलाई भन्यो, नेताजी नै हो। नेतृत्व लिनेहरू चाहिँ अब पञ्चायत कालदेखि कति परिवर्तन भइसक्यो, त्यही मान्छे हो। प्रशासन त्यही हो, प्रशासनलाई चेन्ज गर्न सक्दैछौँ। नेतृत्व चेन्ज हुन्छ, प्रशासन चेन्ज हुँदैन। यहाँ प्रशासनलाई त सब बुझेको छ, पहिलेको कुराहरू सब बुझिएको छ। उनीहरूले आफ्नो फाइदा बाहेक अरूलाई राज्यलाई चाहिँ उसले पनि ध्यान दिएको देखिँदैन। त्यो कारणले अब हामीले चाहिँ नीति मात्र होइन, हामीले आवाजै बुझ्ने गरी चाहिँ आवाज दिनु पऱ्यो होला, उनीहरूले बुझ्नु सक्नु पऱ्यो होला, नत्र चाहिँ नोक्सानी हामीमा मात्रै छ। त्यो भनेको राज्यलाई हो। राज्यले चाहिँ विशेष ध्यान दिनु पऱ्यो, होइन भने समुदायले मात्रै यो धान्नेवाला छैन, लामो समयपछि यो चाहिँ झन्झन हराउँदै जान्छन् गुठी परम्परा सबै भन्ने कुरा तपाईँको निष्कर्ष? एकदमै ठुलो निष्कर्ष मात्र भइ पनि सकेको छ। कतिपयले लागेको छैन होला। तपाईँ चाहिँ असनतिरदेखि इन्द्रचोकको गेट म धेरै पटक गएको छु कि यो हाम्रो न्यु रोडको गेटदेखि बसन्तपुर भएर इन्द्रचोक भएर असनसम्म आउँदाखेरि मैले चिन्ने त्यहाँका नेवारहरू मुस्किलले 2जना 3जना भेट्ला, त्यो पनि नपिने भइसकेको छ। त्यहाँको चाहिँ अब पुरानो सहरमा नेवारहरू चाहिँ अब छैनन् भन्दा पनि हुन्छ। सबै सहर बाहिर पुगिसकेको छ, छिन्न भिन्न भइसकेको छ। वर्षमा एकपल्ट आउने बाहेक आउनै पर्ने अवस्थामा बाहेक संरचना नै बदलिसकेको छ। धेरै चिन्ताको विषय भइसकेको छ। राज्यको लागि नै यो, हाम्रो लागि मात्र होइन, राज्यको लागि नै हो। राज्यको लागि भोलि ल नेवारहरूको चाहिँ सम्पदा हेर्नु पऱ्यो, बचाउनु पऱ्यो भने त बिग्रिसकेपछि के बचाउने? त्यो कारण चाहिँ यो ढिलो भइसकेको छ। अझ जति छ बचाउने छ भने अझ पनि प्रयास गर्न सकिन्छ। समुदायले के गर्नुपर्छ त? समुदाय पनि के भनेर, समुदाय पनि अब पहिलेको समुदाय र अहिलेको समुदायमा धेरै फरक परिसकेको छ। पहिलेको समुदाय भनेको चाहिँ एकै ठाउँमा बस्थे, उनीहरूको समुदाय चाहिँ परम्परागत थियो। अब चाहिँ समुदाय अहिले आधुनिक भइसकेको छ। अब घरमा नबसिकन फ्ल्याट सिस्टममा गइसकेको छ। विदेशमा जाने चाहिँ चलन भइसकेको छ। यहाँ चाहिँ इन्द्र जात्रा होइन, अब अस्ट्रेलिया अमेरिकामा सिक्किममा चाहिँ इन्द्र जात्रा मान्ने भइसकेको छ। छिन्न भिन्न भइसकेको छ। भनेपछि यही मान्छे त गएको हो, यहाँ कम भइरहेछ, अरू ठाउँमा फैलिरहेछ। यहाँ मान्छे छैन भने, जान्ने मान्छे बुझ्ने मान्छे छैन भने राज्यले मात्र पनि के गर्न सकोस्। त्यही भएकोले चाहिँ अब जति छ त्यतिले सुरु गर्ने हो भने राज्य पनि जिम्मेवार हुनु पर्यो, यसमा समुदाय पनि जिम्मेवारी हुनु पर्यो। दुवैजना मिलेर काम गरे पनि हुन्छ। अब त अब यतिले पनि पुगेन भने त अन्तर्राष्ट्रिय क्षेत्र पनि सहयोग गर्नुपर्ने हुन्छ। काठमाडौँ उपत्यकाको सभ्यता बचाउने हो भने, नत्र चाहिँ गाह्रै छ। राज्यले मात्र गर्छ भनेर पैसा मात्र भएर पनि बन्ने चिज होइन यो। एकारामजी तपाईँ आइदिनु भयो। यदि धेरै कुरा यो चाहिँ नेवार सभ्यताको गुठीसँग सम्बन्धित, संस्कृतिसँग सम्बन्धित, इतिहाससँग सम्बन्धित यदि धेरै कुरा बताउनु भयो, यसको लागि धन्यवाद। फेरि भेटौँला। नमस्कार। नमस्कार। जोजोलपा।